सभामुख देवराज घिमिरेले बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको बताउनु भएको छ। छैठौं एसिया प्रशान्त क्षेत्रीय म्यासेन्जर अफ पर्सी कार्यक्रमको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले संसारभर नै बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको र यो खाँचोलाई स्काउटले पूर्ति गर्न सक्ने बताउनु भएको हो। उहाँले सीमित मुलुकका राज्यले मात्रै स्काउटको क्षेत्रमा लगानी गरिरहेको भन्दै सबै मुलुकहरूले स्काउट क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। गराउन नेपाल पनि स्काउटमा क्रियाशील रहेको छ। आज संसारभरि नै बालबालिका तथा युवाहरूलाई व्यावसायिक र नैतिक शिक्षाको खाँचो छ। तर सीमित मुलुकमा मात्र राज्यले यस क्षेत्रलाई लगानी गरेको पाइन्छ। सभामुख घिमिरेले स्काउटले विविध कार्यक्रम सञ्चालन गरी बालबालिकाहरूको सर्वपक्षीय विकासको लागि काम गरिरहेको भन्दै आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई झनै बढाउँदै लैजानुपर्ने बताउनुभयो।